हेलो साथीहरू आज म तपाईँहरूलाई यो हेर्नुहोस् यो नयाँ अहिलेको सबभन्दा लेटेस्ट ट्वेन्टी थ्री आ एडिसन छ नि यो सबभन्दा लेटेस्ट कम्प्लिट सोलुसन चाहिँ मार्केटमा ए अहिले एभाइलेबल छ र योबाट म अहिले तपाईँहरूलाई चाहिँ यो अहिले म फिजिक्स केमेस्ट्री बायोलोजी मतलब मतलब बोटनी र जोलोजी र मेट यो सबै यसमा इन्क्लुड छ तर अहिले म चाहे तपाईँहरूलाई चाहे हेराउने भनेको फिजिक्स मात्र हो कि यो कम्प्लिट सोल्युसनबाट लास्ट आवरको प्रिपरेसनको लागि चाहिँ फिजिक्स चाहिँ कसरी पढ्ने हो र हाम्रो यो चाहिँ जुन कम्प्लिट सोलुसन छ नि यसमा चाहिँ इन्टायर सिलेबस छ कि हाम्रो प्लस टूको जति इन्ट्रान्सको लागि चाहिएको छ नि मन मतलब चाहिने जति हरेक छ कि यसमा र त्यही यसलाई नै यसलाई पनि फिल्टर कसरी गर्ने र यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको फिजिक्समा चाहिँ कसरी पढ्दा अलि राम्रो हुन्छ भन्नाले कन्सेप्ट पनि हल्का हल्का चाहिँ लिन मिलोस् भनेर र पढ्न चाहिँ एकदमै इजी हुन्छ भने भन्नाले कसरी हुन्छ भने यो आज मको भिडियोमा चाहिँ म तपाईँहरूलाई हेराउनेछु र यो भिडियोमा भन्नाले फिजिक्सको चाहिँ मात्र हुनेछ ल अब हेर्नुहोस् यो नयाँ एडिसनमा भनेको हाम्रो हेर्नुहोस् यता चाहिँ सी एउटा अहिले भा हालमा भएको दुई हजार एक्काइसमा त्यो छ अनि यसमा चाहिँ इन्क्लुड भन्नाले आइओएम केयु र पाटन तिनटै चाहिँ मिलाएर राखेर चाहिँ दुई सय पूर्णाङ्कमा कन्भर्ट गरेको छ र नयाँ ट्वेन्टी थ्री एडिसनमा चाहिँ भन्नाले हेर्नुहोस् एमओई भन्नाले यो चार पाँच छवटा चाहिँ सेट एमओको पनि इन्क्लुड गरिदिएछ र दुई हजार भन्नाले ट्वेन्टी थ्री ट्वेन्टी टू एडिसनमा भन्नाले यो एमओको पास्ट क्वेसन छैन त्यसमा र ट्वेन्टी थ्री एडिसनमा भन्नाले एमओको पनि पास्ट क्वेसन छ र धेरैजनाले मलाई सोध्नु भएको थियो कि दाई मसँग नाइन्टिन एडिसनको छ एटिन एडिसनको छ मलाई नयाँ किन्नुपर्छ कि र उनीहरूलाई म के सजेस्ट गर्छु भने तिमीहरूसँग भन भन्नाले तपाईँहरूसँग भन्नाले जुन एडिसनको छ नि अहिले त्यही पढ्नुहोस् के नयाँ किन्नु कुनै जरुरी छैन किनभने यो दसवटा पन्ध्रवटा सेट पढेपछि त्यसपछि आउने सेट भनेको सबैमा रिपिट नै भएको हुन्छ के नयाँ केही हुँदैन सबैमा रिपिटेसन मात्र हुन्छ र त्यही सोधेकै क्वेसनलाई बारम्बार आइ नै रहेको हुन्छ त्यही भएर चाहिँ नयाँ नकिन्दा नै हुन्छ पुरानो जोसँग पुरानो छ चा, त्यो पुरानो नै पढ्नुहोस् ल अब सुरु गरौँ त्यसो भए फिजिक्सको यहाँ हेर्नुहोस् यो अहिले दुई हजार एक्काइसमा जुन सी फर्स्ट कमन इन्ट्रान्स एक्जामिनेसन भएको थियो यसको चाहिँ फिजिक्सको पेपर छ यो र चार पाँचवटा म सेट हराउँछु अथवा दुई तिनवटा सेट हेराउँछु म अनि यसबाट म भन्ने छु तपाईँहरूले चाहिँ फिजिक्स कसरी पढ्ने हो र एभरेज स्टुडेन्टलाई पनि म भन्छु र जो जसको चाहिँ रा मार्क राम्रो मार्क अहिले इन्स्टिच्युटहरूको इक्जाममा आइरहेछ पैँतिस चालिस पैँतालिस उनीहरूलाई पनि भन्छु दुइटैलाई भन्छु र यसरी गर्दा चाहिँ तपाईँहरू चाहिँ पुरै सकाउनुहुन्छ फिजिक्सको कम्प्लिट सोल्युसनको र मेन इक्जाममा चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ अनि ढुक्कले गर्न सक्नुहुन्छ ल अब हेर्नुहोस् सबभन्दा पहिला म के भन्छु यसमा हेरिहाल्नुहोस् के भन्नाले यो कुनबाट छ यो चाहिँ कुन टपिक्सको छ यो कुन टपिक्स हो यो कुन यो कुन यो चाहिँ कुन टपिक्सको छ यो चाहिँ कुन टपिक्सको छ यो चाहिँ कुन टपिक्सको छ यो सबभन्दा पहिला चाहिँ फिल्टर गरिहाल्नुहोस् के यो चाहिँ कसको लाग्यो जो जो एभरेज स्टुडेन्ट छ भन्नाले उनीहरूलाई अल हल्का भन्नाले फिजिक्स चाहिँ उइ छ नि बिसदेखि तिस मार्क आइरहेछ अथवा पैँतिस मार्क आइरहेछ अथवा पन्ध्र मार्क आइरहेछ उनीहरूको लागि म के भने सबभन्दा पहिला अथवा तपाईँहरूको चाहिँ थ्योरी नै कम्प्लिट भएको छैन त्यही पनि के यसमा आउनुहोस् र यसबाट क्वेसन हेर्नुहोस् अनि गलत थो थ्योरीमा जाँदा नि हुन्छ त्यसरी गर्दा नि हुन्छ सबभन्दा पहिला चाहिँ एकैचोटि रेन्डममा गर्नुभयो भने तपाईँहरूले चाहिँ एकदमै कन्फ्युजन हो त्यसो त्यसरी पढ्नुभयो भने कन् कन्फ्युजन हुन जान्छ क्या त्यहाँ फिजिक्समा त्यही भएर फिजिक्सलाई पढ्नु भनेको हेर्नुहोस् जस्तो कि यो फर्स्टको टपिक फर्स्ट भन्नाले फर्स्ट नम्बर छ नि वान नम्बर यो वान नम्बर भनेको मेकानिक्सको हो अनि अब चाहिँ के गर्ने पचास मार्क्सम्म पहिला हेरिहाल्ने आफैले के यो पचास मार्कससम्म जस्तो कि मेकानिक्स भयो यो हेर्नुहोस् यो जस्तो कि मेकानिक्स भयो त म यहाँ साइडमा यसरी हेर्नुहोस् म यहाँ साइडमा के लेखिदिन्छु भन्नाले यहाँ चाहिँ म एम लेखिदिन्छु हेर्नुहोस् यहाँ यो मेकानिक्स छ भने म एम लेखिदिएँ अब हेर्नुहोस् यो यो चाहिँ यो चाहिँ कुनको छ होरिजेन्टल इन्क्लाइन्ड भर्टिकल अफ अब हाइट अब चाहिँ दुई नम्बरको क्वेसन हेर्नुहोस् यो दुई नम्बरको भन्नाले पनि कुनको छ त मेकानिक्सकै छ र दुई नम्बरमा चाहिँ कसरी लेख्ने हो हेर्नुहोस् यसरी लेख्नुहोस् कि दुई नम्बरको भन्नाले मेकानिक्सहरू छ भने यसमा पनि एम लेखिदिनुहोस् भनाले म के भन्न खोजेँ अहिले भन्नाले पचास मार्क्सको सिटमा पहिला मेकानिक्सको सबै गरिहाल्नुहोस् यसबाट गरिहाल्नुहोस् अनि त्यसपछि सोलुसन मेन त सोलुसन पढ्ने हो योबाट त कोइसन मिल्दैन अथवा मिल्यो भने एउटा दुइटामा सायद मिल्न जान्छ सोलुसन पढेन भने त हाम्रो त कम्प्लिट सोलुसन पढ्नुको अर्थै भएन त्यही भएर चाहिँ सल्युसन त पढ्नै पर्छ जसरी नै पढ्नै पर्छ त त्यसरी पढ्नुभयो जे रेन्डममा पढ्नुभयो भने तपाईँलाई चाहिँ याद गर्न अलिक गाह्रो हुन्छ कि गाह्रो हुन, हुन जान्छ अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ मिलाएर पढ्नुभयो भने तपाईँहरूको चाहिँ एकदमै फिजिक्स पनि राम्रो हुन जान्छ कम्प्लिट सोल्युसनबाट नै त्यही भएर पहिला सबभन्दा पहिला जाने मेकेनिक्सको एउटा सेटको मेकेनिक्सको सबभन्दा पहिला होइन अब तपाईँलाई जस्तो कि मैले अहिले चाहिँ मेकेनिक्स भने त पहिला चाहिँ सबभन्दा पहिला चाहिँ मेकेनिक्सकै कम्प्लिट गरिहाल्नुहोस् मेकानिक्सको कम्प्लिट गरिसकेपछि अनि बल्ल तपाईँहरू यसरी नै तपाईँहरू चाहिँ सबभन्दा पहिला के गरिहाल्नुहोस् मेकेनिक्स एउटा सेटको सकाइहाल्नुहोस् अब अर्को हेर्नुहोस् जस्तो कि कसैले अब सुरुमा चाहिँ जस्तो कि तपाईँहरू चाहिँ हिट यदि हिटको सुरु गर्नुभयो भने सबभन्दा पहिला हेर्नुहोस् यहाँ एचएच लेखिहाल्नुहोस् कि हिट अब चाहिँ पहिला हिट सकाइहाल्नुहोस् कि अनि अप्टिक्स सुरु गर्नुभयो भने एउटा सिटको अप्टिक्स पुरा सकाइहाल्नुहोस् अनि त्यसरी गर्नुहोस् यहाँ आएन जसरी चाहिँ मोडर्न फिजिक्स सुधि छ त पहिला यदि मोडर्न फिजिक्स सुरु गर्नुभयो भने पहिला सबभन्दा पहिला चाहिँ आठवटा दसवटा जतिवटा छ मोडर्न फिजिक्स त्यो सकाइहाल्नुहोस् अनि मात्र चाहिँ अर्को गर्ने जस्तो कि म चाहिँ के भन्ने नगर्नालाई एउटा जस्तो कि मोडर्न फिजिक्स गर्नुभयो एउटा इलेक्ट्रिसिटीबाट गर्नुभयो एउटा अप्टिक्सबाट गर्नुभयो एउटा चाहिँ वेभबाट गर्नुभयो यसरी चाहिँ नगर्नुहोस् एउटा सेट पठाउनुहोस् र त्यो सेटमा सबभन्दा पहिला चाहिँ मोडर्न फिजिक्स आयो भने सबै मोर्डन फिजिस सकाइहाल्नुहोस् मेकानिक्स आयो भने म्याकनिक्स सकाए हेर्नुहोस् अप्टिक्स आयो भने अप्टिक्स सकायो हेर्नुहोस् यसरी पढ्दा चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिट सल्युसनबाट चाहिँ एकदमै राम्रो चाहिँ बेनिफिट लिनु लिनुहुन्छ र फिजिक्स पनि तपाईँहरूले चाहिँ एकदमै राम्रो र इजीसँग पढ्न सक्नुहुन्छ र त्यसलाई चाहिँ एकदमै रिभिजन गर्नु क्या रिभिजन भनेको मेन हो रिभिजन भन्नाले नै तपाईँहरूलाई डिसाइड गर्छ चाहे इन्ट्रान्समा चाहिँ मार्क भन्नाले राम्रो आउँछ कि आउँदैन भन्नाले त्यो रिभिजनमा डिपेन्ड्स पर्छ त्यही भएर चाहिँ तपाईँहरू चाहिँ रिभिजन पनि एकदमै गर्नुहोस् र फिजिक्स पढ्नेको बेस्ट तरिका भनेको कम्प्लिट सल्युसनबाट चाहिँ यही हो यतिमै म यो भिडियोलाई अन्त गर्दछु र तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यतिकैमा धन्यवाद